नमस्कार, साप्ताहिक प्रस्तुति पावर भ्यूजमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र भानिया। यति बेला संघीय समाजवादी फोरम नेपाल अहिलेको सरकारमा प्रवेश गरिसके पछाडि खास गरी चुनावी एकता गरेर मधेसको निर्वाचनमा होमिएका दुईवटा दल राष्ट्रिय जनता पार्टी नेपाल र संघीय समाजवादी फोरम नेपालका बीचमा अव्यक्त मनमुटाव देखिएको छ। हुन त संघीय समाजवादी फोरम नेपाल केन्द्रीय संघीय सरकारमा समावेश नहुँदा पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारको अङ्कगणितमा खासै फरक पर्दैन थियो। तर समाजवादी फोरम समेत समावेश हुँदा पुग्ने दुई तिहाई बहुमत यो सरकारलाई किन चाहिएको नियतमाथि नेपाली कंग्रेस लगायतका दलले प्रश्न उठाएका पनि छन्। राजपा पनि सरकारमा जाने र नजानेको विषय बारम्बार उठ्ने गर्छ, तर हरियो बत्ती उसले अहिलेसम्म बालेको छैन। अब संविधान संशोधनको मुद्दा, मधेस मुद्दा, प्रदेश नम्बर दुईको प्रादेशिक सरकार र केन्द्रीय सरकार, यी विषयमा यी दुईवटा फरक दलको धारणा के हुन सक्छ भनेर आजको पावर भ्यूजमा मैले राष्ट्रिय जनता पार्टी नेपालका महासचिव केशव झा र संघीय समाजवादी फोरम नेपालका नेता डाक्टर शिवजी यादवलाई आमन्त्रण गरेको छु। स्वागत छ तपाईँ दुवैजनालाई। हजुर, धन्यवाद। अब त मधेस आन्दोलनको जगमा जनतालाई संविधान संशोधन गरी छाड्छौ भनेर मत मागेर र संविधान संशोधन हाम्रो बटम लाइन हो भन्ने संघीय समाजवादी फोरम नेपाल पनि उधारोमा सत्तामा जाने र झण्डा र डण्डामा अल्झिने त्यहाँ पुग्यो होइन शिवजी? उधारो शब्द यहाँ जुन प्रयोग गर्नुभयो नि, यो उधारो होइन। हामी त दुई बुधे नगद सम्झौता गराएर गएका छौँ। त्यसले गर्दा त्यो चाहिँ चेकमा मिति हुन्छ नि, त्यो चेकमा मिति चाहिँ लेखेको थियो कि थिएन? मिति त जनताले लेखिदिया छ। जनताले आवधिक निर्वाचन हो, यो पाँच वर्षको लागि यो म्यान्डेट हो, यो अहिले आएको संसदका जुन सदस्यहरू छन् त्यसले गर्दा संसदको समय तोकिएकै छ। संविधान सभाले फेरि दुई वर्षसम्म कम्तीमा सरकार सत्ता हेरफेर गर्न पाइँदैन, भएपछि तिमीहरू चलाउनु पर्छ भन्ने खालको एउटा चाहिँ बाध्यात्मक त्यो पनि संविधानमा लेखिदिया छ। भनेपछि यसको दुईटा मिति चाहिँ कन्स्टेन्ट छ, यो दुई वर्ष यो संविधानमा लेखेको पाँच वर्षभित्र जहिले साटे पनि दुई बुधे, सबभन्दा पहिले त दुई वर्ष भनौँ, दुई वर्ष पहिलो आउँछ, त्यसभित्र अगाडि केही भयो भनेदेखि त्यो पाँच वर्षमा पनि पूर्णता पाउन सक्ला। होइन, यदि दुई वर्षभित्रको जुन समय छ त्यो अवधिभित्र भएन भनेदेखि त्यसभित्रमा चाहिँ केही फेरि त्यो सत्ता परिवर्तन हुन सक्छ। तर केही समय अगाडि तपाईँको अध्यक्ष उपेन्द्र यादवको अन्तर्वार्ता या सार्वजनिक भनाई म सुन्दै र पढ्दै थिएँ, उहाँले संविधान संशोधन नभए त सत्तामा जाँदै जान्नौ भन्नुभएको थियो। नेताहरूले कहिले सत्य बोल्छन् पत्याउने, कहिले बोलेको कुरा झुटो नपत्याउँदा नि हुन्छ? उहाँ चाहिँ कहिले पनि यसरी भन्नुभएको छैन होला जस्तो मलाई लाग्छ। अब यहाँले चाहिँ कहाँ तपाईँलाई चाहियो भने म त्यसको ठिक छ, मसँग भिजुअल पनि छ, त्यो पनि देखाउँ ल। ठिक छ, त्यस उहाँ चाहिँ नि संविधान संशोधन अथवा त्यो भएपछि मात्रै जान्छु भनेर भन्नुभएको होइन कि, सहमति भइसकेपछि जान्छु भनेर। पार्टीको निर्णय हो, पार्टीको निर्णय आधिकारिक निर्णय नै म अध्यक्षजीको चाहिँ भर्षण म ठान्छु। त्यसले गर्दा उहाँ चाहिँ नि त्यो सहमति भयो, दुई बुधे समझदारी भयो, त्यसमा हस्ताक्षर भयो, हस्ताक्षर हुन साथ हामी जान्छौँ भनेर यो सरकारले संविधान संशोधन गरिदिने भयो होइन तपाईँले भने अनुसार? म विश्वस्त छु सरकारले संविधान संशोधन गर्छ, किनभने सहमति गरेर गएको छ। र यहाँले जुन भन्नुभयो नेता कुनै व्यक्ति हुन्छ, तर सरकार भनेको चाहिँ पर्मानेन्ट त्यो हो, जसले यस्ता खालको एग्रिमेन्ट गर्छ उसले गर्नुपर्ने बाध्यात्मक परिस्थिति हुन्छ, त्यो गर्छ अथवा त्यो मर्छ। 64 सालको 8 बुँदे र 22 बुँदे त्यो नेताले गरेका थियो कि सरकारले तात्कालीन? होइन, त्यहाँ त्यो गरेको 22 बुँदेमा पनि बीचमा आन्दोलन गरेका थियो, गरेपछि त्यो चाहिँ गर्न नसकेर त्यहाँ परिवर्तनहरू भए नि सत्तामा। त्यही त, तपाईँ सरकारले त गर्नपर्छ, त्यो स्थिर प्रकृति हुन्छ भन्नुहुन्छ। त्यति बेला पनि गिरिजा प्रसाद कोइरालाले प्रधानमन्त्रीकै रूपमा गरे हो, तर त्यो त कार्यान्वयन भएन, भएको भए त अहिले स्वायत्त मधेस प्रदेश पाउनुहुन्थ्यो होला। होइन, अब यहाँले जुन भन्नुभयो नि हो, त्यसमा सहमतिमा त्यति मात्रै थिएन, अरू पनि कुरा थिए। सरकारले गरेपछि पुरा हुन्छ भन्नलाई चाहिँ अहिले आफ्नो सत्ता बचाउने र जनताको अगाडि आफ्नो अनुहार चाहिँ बिल्कुलै होइन। सत्ताले गरेपछि सहमति कि त्यो गर्छ नभए त्यो सरकार मर्छ, त्यो सरकार चाहिँ नि अपदस्थ हुन्छ, हट्छ। त्यसले गर्दाखेरि नि यो संविधान संशोधन हुने नै भएछ। उहाँहरूले नगदी चेक लिएर आउनु भएको रहेछ, मङ्सिरको चुनावमा एउटै मोर्चा बनाएर चुनावमा जानुभएको थियो, तपाईँहरूले चाहिँ झन्डा र डण्डामा किन लोभ नभएको?
होइन, लोभ भन्दा नि महत्त्वपूर्ण विषय के भयो भने कि अब अहिले उहाँहरूले एक प्रकारको समझदारी गरेर जानुभयो, हाम्रो सन्दर्भमा के भयो भने हामीसँग पनि कुराकानी चलिरहँदा हामीले पनि एउटा टाइम फ्रेमको कुरा गरेका छौँ, संविधान फ्रेम भनेको कति समयभित्र कति समयभित्रमा संविधान संशोधन गर्ने एउटा टाइम फ्रेम निश्चित समय सीमा चाहियो भन्ने विषयमा हाम्रो छलफल अगाडि बढिरहेको अवस्था छ। अब संविधान संशोधन गर्ने तपाईँहरू पनि सत्तामा जानलाई खुट्टा उचालिरहनु भएको छ। खुट्टा उचाल्ने भन्दा नि प्राथमिकतामा हाम्रो संविधान संशोधन नै भयो। संविधान संशोधनको सवालमा के भयो भनेपछि अहिले कि अब फोरमसँग उहाँहरूले एक प्रकारको सहमति गर्नुभयो, त्यसमा पनि उहाँहरूले संविधान संशोधनका विषयहरू उठाउनु नै भएको छ। त्यसमा लेखिएको दुईवटा मुद्दा दुई मुद्दे सहमति डाक्टर साहबले भन्नुभएको छ, एउटा संघीय समाजवादी फोरम नेपाल सरकारमा सहभागी हुने, अर्को संविधान संशोधन गर्ने। तपाईँहरूले हिजोको दिनमा संविधान संशोधन माग्नु भएको थियो होइन, त्यो पुरा भएको थिएन, उहाँहरूले लिखित ल्याइदिनु भयो भने पछाडि त तपाईँहरूलाई सरकारमा जान अब जनताले कहाँनिर चोर औँला उठाउँछन् र गइदिए भइगयो नि। हाम्रो समस्या के भयो भने पहिलो कुरा त मैले यहाँलाई निवेदन गरेँ कि हाम्रो चाहिँ समय सीमाको कुरा हामीले गरिरहेका छौँ। संविधान संशोधन गर्नेमा त एक प्रकारको प्रतिबद्धता उहाँहरूसँग भइसकेपछि हामीसँग पनि होला, त्यो त्यसमा अब शङ्का रहेन भनेको बुदा नम्बर 3 थप्न पर्यो। तर होइन, बुदा नम्बर 3 मात्रै कुरा भएन, एउटा त उहाँहरूले अब समय सीमाको कुरा गर्नु पर्यो, अर्को महत्त्वपूर्ण विषय के हो भने हामीलाई असजिलो किन छ भनेपछि हाम्रो जितेको निर्वाचित सांसद चाहिँ जेलमा छन्, तिनलाई शपथ ग्रहण नगराइकन हाम्रो पार्टी सरकारमा जान सक्ने स्थितिमा छैन। भनेको अहिले सरकारमा जान तपाईँहरूको थप दुईटा मुद्दा हुने भयो, एउटा रेशम चौधरीलाई शपथ गराउनु पर्यो, हजुर, उहाँलाई बाहिर निकाल्नु पर्यो, हजुर, दोस्रो यति समयभित्र संविधान संशोधन हुन्छ भनेर लेखिदिनु पर्यो। एकदमै त्यो समय सीमाको कुरा चाहिँ टुङ्ग्याउनु पर्यो। कति समय लेखिदिनु पर्यो? अब समय सीमामा हामीलाई के लाग्छ भने उहाँले नलेखे पनि एउटा कन्डिसन के हो भनेपछि संविधानमा एउटा बाध्यता कानेर छ भनेपछि संविधान 72 असोज 3 जारी भयो। अब जारी भएपछि नै संविधानमा के लेखिएको छ भने 3 संघीय कानुनहरू बनाइनेछ भनेर लेखिएको छ। अब 3 वर्षमा 3 महिना मात्रै बाँकी छ, अबको असोज 3 त्यो समय सकिन्छ, मौलिक कार्यान्वयन गर्न पर्ने प्रकारका कानुन पनि त्यो समय लगायत चाहिँ धेरै संघीय कानुनहरू बनाउन बाँकी छ। अब ती कानुनहरू जो 3 गर्नुपर्ने काम 3 महिनामा सम्भव छैन, त्यसकारण यदि ती कानुनहरू बनेनन् भने यो संविधानै फेलियर हुन्छ। त्यसकारण एक प्रकारको दबाब यो सरकारमाथि अलरेडी छ नै, त्यसकारणले संविधान संशोधन गरेर त्यो समय सीमा पनि बढाउनु पर्ने बाध्यता देखिन्छ। त्यसकारण हामीलाई के लागेको छ भने सरकार यदि वास्तवमा त्यो बटम लाइनलाई अगाडि मानेर हिँड्यो भने यो संघीय कानुनहरूको हकमा पनि यो संविधानलाई दीर्घकालीन बनाउने सन्दर्भमा पनि त्यो उपयुक्त हुन्छ र त्यतिन्जेलसम्म तपाईको प्रक्रिया अगाडि बढाउनु पर्छ। अबको 3 उसले सक्नुपर्ने काम सक्दैन, त्यो नसक्ने भए पछाडि आफू संवैधानिक जटिलताबाट जोगिनका लागि उसले त्यो प्रावधान संशोधन गर्नुपर्छ। हो, त्यो संशोधन गर्दै गर्दा तपाईँहरूको माग पनि सँगसँगै चाहिँ हाम्रा माग मुद्दाहरूलाई पनि, किनभने पहिलादेखि हाउसमा भनेको तपाईँको, त्यसो भए त तपाईँको टाइमलाइन भनेको 3 भयो, 3 हो, 3 हामीले 3 संविधान संशोधन गर्छौँ हामीले भने रेशम चौधरीलाई हामी शपथ खुवाउँछौँ भन्नुभयो भने तपाईँहरू सरकारमा जानुहुन्छ। अब 3 कुरा भयो होइन, 3 उहाँहरूले कुन रूपमा त्यसलाई चाहिँ त्यो कम्प्लिकेसनलाई कसरी, हाम्रै लागि त्यो कम्प्लिकेसन मात्रै होइन, त्यो त ओभरअल संविधानको लागि हो। त्यसकारण त्यसको अन्य पनि यदि कुनै बाटो संविधानविदहरूले देख्नुहुन्छ भने त्यो छ भने हामीलाई समय सीमा चाहिँ किटेर भन्नु पर्यो। उहाँहरूलाई किट दिनु भएको रहेछ नि त, 2 गर्छौँ नभए सरकारलाई दिएको समर्थन फिर्ता लिनु होला, नभए नि 5 त गर्छौँ भनेर। अब बाहिर आएन यी कुराहरू होइन, आन्तरिक सहमति त अब यसरी प्रत्यक्ष अप्रत्यक्ष त धेरै कुराहरू हुन्छ नि, राजनीतिमा सबै कुरा लेखेर अब साध्य पनि छैन र लेख्दैमा हुन्छ भन्ने पनि छैन, नलेख्दैमा नहुने भन्ने पनि छैन। त्यस कारणले विगतका सहमति कार्यान्वयन गर्ने भने मलाई के लाग्छ भनेपछि अलिकति हुन त त्यो पनि बेइमानी नै हो, इतिहासले ती सबै कालखण्डको मूल्याङ्कन विश्लेषण गर्छन् नै, तर महत्त्वपूर्ण विषय के हो भने अहिलेको जस्तो परिस्थिति योभन्दा अगाडिको सरकारहरूको यस अर्थमा थिएन कि यस अघिको सरकारहरूको कुनै पनि बेला 2/3 संख्या थिएन, तर यो सरकारसँग अब सजिलो पनि छ अप्ठ्यारो पनि त्यति नै छ। सजिलो के हो भने संविधान संशोधन गर्न चाह्यो इच्छा शक्ति मात्रै भयो भने 2/3 छ, जतिखेर पनि गर्न सक्छ, कन्भिन्स हुन पर्यो, कन्भिन्स हुन पर्यो जतिखेर पनि हुन्छ, गणितको समस्या छ। र केही कारणले गर्न सकेन भने त्यो चाहिँ बेमानी प्रष्ट देखिन्छ, संख्या हुँदा हुँदै पनि गर्न सकेन। अब जस्तै योभन्दा अगाडि काङ्ग्रेस र माओवादीको सरकारले जो प्रयास गर्यो असफल पनि असफल भयो, तर त्यो प्रयास गर्नु नै आफैमा ठुलो कुरा थियो, एक प्रकारको प्रयास भएको थियो। तर अहिलेको सरकारले प्रयास गर्यो भने त्यो पारित नै हुन्छ, त्यसकारण एक्सक्युज छैन। अब
तपाईहरु चाहिँ तीन महिना भन्दा बढी समय नलगाऊ भन्ने कि उहाँहरूले भने जस्तै दुई वर्षभित्र, किनभने प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव दुई वर्षभित्र ल्याउन पाइँदैन अहिलेको संविधानले, त्यो कारणले दुई वर्षभित्र गर्दा हुन्छ भन्ने होइन। त्यसमा त हामीले एकदम प्रष्टै भनेका छौँ, समय सीमा तोकौँ न, अब मानौ तीन महिना हुँदैन भने कति हुन्छ, तर धेरै टाइम कुर्न सकिने तपाईँहरूको कडाकडी दुई चार महिना तलमाथि हुन सक्छ, तर एकदमै अब हतारो रहेछ सत्ताको होइन, उधारो चेक तपाईँहरू पनि बुझ्नु, उधारो चेक यसलाई मान्नु भएन। हाम्रो बाध्यता के भयो भने अब के हुन्छ, घटनाक्रमले मान्छेलाई चेन्ज गर्दै जान्छ। हामी आन्दोलनमा हुँदा बखतको एउटा लेभल थियो, हाम्रो माग मुद्दाहरूको टसमस गर्ने स्थिति थिएन। जति हामी अहिले पोजिटिभ भएर लिबरल भएर प्रस्तुत भइरहेका छौँ, यही रवैया हाम्रो चाहिँ आन्दोलन ताका भइदिएको भए आज यी मुद्दाहरू समाधान भइसकेको हुन्थ्यो। त्यतिखेर दुईटा मुद्दा संशोधन नभएको पनि होइन, तर सरकारले पनि व्यवस्था गरेर त्यो संशोधन अगाडि बढायो, हामीले पनि त्यसको ओनरसिप लिन पाएनौँ, जस कारणले चाहिँ आन्दोलन रोकिएन, मुलुकले ठुलो घाटा बेहोरिनु पर्यो। त्यस कारणले मलाई के लाग्छ भने यी कुराहरूमा अलिकति इमान्दार भइदिने हो भने जटिलता देखिँदैन यसमा। तपाईँहरूका कारण चाहिँ अब राज्यपाललाई एउटा प्रकारको दबाब पर्यो, किनभने एउटै पृष्ठभूमि र एउटै भूगोलमा अलि बढी तपाईँहरू केन्द्रित हुनुहुन्छ। उहाँहरूको प्रदेश नम्बर दुईमा अलि बढी बाहुल्यता छ, तपाईँहरूको प्रदेश नम्बर पाँच र छको पनि केही ठाउँमा तपाईँहरूको साथमा पनि काहीँ सङ्गठन छ होइन, त्यो बाहेक उस्तै उस्तै हो। तपाईँहरू हिजो मङ्सिर 10 र 21 चुनावमा चाहिँ गठबन्धन गरेर जाने, सरकारमा जाँदा लुसुक्क गएको कि उहाँहरूलाई तान्न खोज्दा नमानेर नाइ नाइ भनेको? होइन, यहाँले भन्नुभयो जस्तो लुसुक्क पनि हामी गएका छैनौँ। यहाँले भनेको जस्तै अब हो, अब त्यहाँ चाहिँ दुई नम्बर प्रदेशमा हामी संयुक्त चुनाव लड्यौँ, त्यसको सरकारै पनि संयुक्त छ दुईको प्रदेशमा, त्यो सबै चाहिँ नि एकदम यथार्थ हो। त्यो भइसकेपछि त्यो निर्वाचनको समयको लागि चुनावी चाहिँ त्यो हाम्रो एक किसिमको सहमति हो। त्यसपछि दलको चाहिँ आफ्नो आफ्नो स्वतन्त्रता आफ्नो ठाउँमा त्यो छँदैछ। त्यो हिसाबले हामी चाहिँ नि त्यो गठबन्धन गरेर चुनावी गठबन्धन थियो हाम्रो, सधैँको लागि त्यस्तो मोर्चा थिएन। एउटा नैतिक गठबन्धन त थियो नि, अहिले पनि छ हाम्रो त्यो नैतिक गठबन्धन। तपाईँहरूले राज्यपाललाई जानकारी नदिकन, अर्थात् कतिपय त यस्तो पनि विषय बाहिर आयो नि, उपेन्द्र यादवले राज्यपाललाई सरकारमा नल्याऊ भनेर दबाब दिनुभयो, सञ्चार माध्यमले कति तथ्य र तर्क प्रस्तुत गर्छन् त्यो अर्को कुरा भयो। यस्ता भ्रमहरू चाहिँ फैलाउनबाट अब हामीहरू जोगियौँ, यस्ता भ्रम नफैलाउँ। म उहाँ जस्तो जिम्मेवार नेताले नल्याऊ भनेर यस्ता कुरो चाहिँ भन्न सक्दै सक्नुहुन्न। उहाँ कुनै कांग्रेस पार्टी नेकपाका दुईटा अध्यक्षज्यूलाई राज्यपाल पनि ल्याउँ भन्नुभयो कि भन्नु भएन? उहाँहरूको आधा दर्जन अध्यक्ष मण्डलका नेताज्यूहरूलाई हामी सँगै जाउँ भनेर भन्नुभयो कि भन्नु भएन? होइन, यहाँ चाहिँ नि यस्ता मैले भनिहालेँ, यस्ता कुरो सँगै जाउँ अथवा त्यो हुँ भने यस्ता कुरो भन्ने कुरो भनेको औपचारिक वार्ता भयो भने त्यसमा चाहिँ हुन्छ, कसरी जाने के हुने, त्यसको लागि मोर्चागत संगठन हुनु पर्यो। मोर्चागत हाम्रो चाहिँ संरचना अहिले थिएन, छैन पनि। त्यसले गर्दा जसको जहाँ छ, प्रदेशमा हामी छौँ, प्रदेशको हरेक कुरो हाम्रो संयुक्त हुन्छ, हामी चाहिँ त्यही हिसाबले छलफल गरेर अगाडि बढ्छौँ। केन्द्रमा हामी छुट्टा छुट्टै, यहाँ मोर्चा छैन, त्यो दलीय हिसाबले हुन्छ। त्यो सरकारसँगको कुरो हो, त्यो सरकारले गर्ने हो, सरकारले हामीसँग गर्यो, सरकारले राज्यपालसँग पनि गरेको छ। तर म चाहिँ आफू व्यक्तिगत रूपमा के ठान्छु भनेदेखि, जुन हिसाबले एउटा सहमतिको कुरो भइसक्यो, जे माग दुइटैको एउटै हो, त्यही माग उहाँहरूको पनि हो, त्यसले गर्दा अब चाहिँ बाटो सहज भएको छ, ढोका खुल्ला भएको छ, उहाँहरू सरकारमा आउँदा हुन्छ आयो भने। तर तपाईँ यो प्रधानमन्त्रीको कुरा हो या सरकारको कुरा हो भन्दै गर्दा त तपाईँहरूले बोलाएर मात्रै जाने कुरा भएन नि, प्रधानमन्त्रीले बोलाउनु भएको छ कि छैन भन्ने पनि अर्थ रहला। होइन, मैले यो व्यक्तिगत रूपमा भने, यो चाहिँ यस्तो गर्दाखेरि चाहिँ मोरल एउटा नि दबाब हामीले पनि छ, जनता सबभन्दा ठुलो कुरो, यहाँले जुन निर्वाचनको कुरो कोट्याउनु भयो नि, सबभन्दा ठुलो दबाब त्यहाँबाट जनताको मनबाट छ। जनताले राजपा र संघीय समाजवादी फोरमलाई जबसम्म संविधानले पूर्णता पाउँदैन एक भएर हातेमालो गरेर हिँड भन्ने जनमत दिएको छ। त्यो हातेमालो गर्नलाई तपाईँहरूलाई संघीय समाजवादी फोरम नेपालले धोका दियो या तपाईँहरू खुसी नै हुनुहुन्छ? अब यसलाई धोकाको रूपमा पनि व्याख्या गर्न नमिल्ला, हुन त धेरै कम्प्लिकेसन, किनभने उहाँले भन्नुभएको छ नि जनताको अभिमत, जनताको जनादेश भनेको यी दुईवटा दलहरू अब संविधान संशोधन नहुँदासम्म कम्तीमा पनि सँगै जाउन् भन्ने थियो, उहाँले स्वीकार गर्नुभएको छ डाक्टर साहबले? हजुर, तपाईँ भन्नुभयो फेरि धोकै त त्यहाँ छैन। होइन, यसलाई यसरी बुझ्नु, मिलो मत हो यो? होइन, मिलो मत पनि यसलाई भन्न मिलेन। यसमा दुई तिनवटा कुरा हामीले हेरिरहेका छौँ। पहिलो कुरा त एउटा कम्प्लिकेसन कस्तो भयो भने, कि राज्यपालले फोरमलाई भोट दिएको छ, फोरमले राज्यपाललाई भोट दिएको छ। एक अर्थमा त कस्तो पनि लाग्छ भने, हाम्रै कार्यकर्ताहरू, हामीहरू नै अब उपेन्जीलाई भोट दिएका छौँ,
उहाँ अहिले सरकारमा हुनुहुन्छ, पार्टी पनि सरकारकै दलको हुनुभयो त्यसो। अब यो त यस्तो कम्प्लिकेसन खिचडी भएको छ, अब पार्टी दुईटा अलग अलग भयो तर भोट दिने बेलामा त एकाकार भयो, ठ्याक्कै एउटै बन्यो। जहाँ फोरमको उम्मेदवार थियो त्यहाँ फोरमको उम्मेदवारलाई भोट दिइयो, जहाँ राजपाको त्यहाँ राजपालाई दिइयो, त कम्प्लिकेसन असाध्यै छ। अब वास्तवमा उहाँले भने जस्तै आम जनताले चाहेको त्यही हो, मधेसमा खास गरेर त्यही त के कारणले भयो राजपा र फोरम। अब मैले भने सुरुमा पनि भने दुइटै पार्टीसँग प्यारलली कुराकानी अगाडि बढ्यो। अब उहाँले पनि जित्नुभयो, उहाँले पनि भन्नुभयो, उहाँले जित हार जस्तो लाग्दैन यो विषयमा, के हो भने उहाँहरूलाई सहजता भयो, उहाँहरूलाई एक प्रकारको विकास विश्वास भयो र उहाँहरू जानुभयो। अहिलेसम्म विश्वासको वातावरण बनिसकेका छैन, किनभने हामीलाई उहाँभन्दा पनि अलिकति अप्ठ्यारो छ। अब आज उहाँहरूलाई नै उहाँहरूकै पार्टीको कोही साथी जितेको सांसद यसरी जेलमा भइदिएको भए उहाँहरूलाई पनि अलिकति अप्ठ्यारो हुन सक्थ्यो, हामीहरूलाई त्यो पनि अप्ठ्यारो छ। अनि हामीले कमसेकम अब सबै सीमा त तोकेर जानै पर्छ, नभए यो सरकार फेरि जाने मानु त्यो सर्टेन टाइमसम्मलाई त ल ठिकै छ सरकारमा गएर सँगै काम गर्न सकिएला, तर त्यति जेल भएन भने फेरि त ब्याक त हुनुपर्छ। अब सरकारमा प्रवेश गर्ने ढोका त करिबन बन्द भयो भन्दा पनि भयो, किनभने 25 भन्दा बढी संविधानले नै मन्त्री परिषदमा मन्त्रीहरूको संख्या बनाउन दिँदैन। प्रधानमन्त्रीज्यूले आजसम्म विस्तार गरेको मन्त्री परिषद हेर्दा 24 अनुहार त्यहाँ छ, अब एक ठाउँ मात्रै बाँकी छ। मलाई के लाग्छ भने अब एक त मैले सुरुमा पनि भने हाम्रो चाहिँ प्राथमिकता सरकार त होइन, तर जनतालाई होइन, जनतालाई गरेको वाचन अनुसार मानव समृद्धि र विकासतर्फ अगाडि बढ्ने त हाम्रो पनि उद्देश्य हो। मधेसवादी दललाई जनताले जिताएर पठाएपछि हाम्रो नेताहरू पनि मन्त्री बनेर आउन्, यहाँ जनताको विकास गरून्, काम गरून्, समाजसेवा गरून् भन्ने आशा त जनतालाई पनि छ। त्यस कारणले अब त्यस्तो परिस्थिति विश्वासको वातावरण बन्यो, हामी पनि जाने स्थिति भयो भने मलाई लाग्छ राजनीतिक सहमति ठुलो कुरा हो। संख्या त एक दुईवटा त्यो मिलाउन सकिन्छ, चर्चामा पनि छ, यहाँहरूले पनि सुन्नुभयो होला, दुई चारजना तलमाथि गर्ने कुरा पनि भइरहेको अवस्था छ, 24 जना पुगेको अवस्था छ, 25 जना हो, एकजना यसै खाली छ, चोचो मोचो मिलाउन नसकेर अल्झिरहेको कुरा त्यो छैन। अब त्यो के लाग्छ भने बाहिर यो कुराको ठुलो भ्रम छरियो, विभिन्न भ्रमहरू छर्ने प्रयास गरिन्छ। हामी त छवटा त बैठकै पनि बस्न सकेका छैन भने आज पनि अध्यक्ष मण्डलको बैठक अहिले जारी छ, हामी यहाँ संवाद गरिरहँदा। अब यहाँ कस्तो लाग्छ भनेपछि नि यहाँ सबै कुरा हो हल्ला बढी हुन्छ। हामी त स्वाभाविक रूपमा 6 वटा पार्टी एक गऱ्यौँ, अहिलेसम्म माधिवेशन गर्न सकेका छैनौँ, 6 महिना टाइम छ, हामी यो भित्र गरौँला, एक बनाइ पनि सकेका छैनौँ। त 6 वटा पार्टी मिसाएको 6 वटा विचार त प्रष्ट रूपमा देखिनु अस्वाभाविक त हुँदै होइन। अझ मानौ हामी त भर्खर मिलेको यही एमाले र माओवादीको सरकार भन्दा 1 महिनासम्म मन्त्री छान्न सकेन एमाले र माओवादीले, माओवादीले बरु छिटो टुङ्ग्यायो, 1 महिनामै टुङ्ग्यायो, एमालेलाई त 1 महिनाभन्दा बढी लाग्यो टुङ्ग्याउनलाई। भनेपछि उहाँहरू एउटै पार्टी देशको सबभन्दा सङ्गठित पार्टीलाई 1 महिनाभन्दा बढी लाग्छ मन्त्री छनौट गर्न भने हामी त अहिलेसम्म सङ्गठित भइ नै सकेका छैनौँ। 6 वटा पार्टीको 6 वटा धार अझैसम्म जीवित छ र पनि विवाद हुनु स्वाभाविक हो, विवाद हुनु पनि स्वाभाविक हो र पनि हाम्रो विवाद खै त हामी जस्तै स्थानीय तहको निर्वाचनमा भाग लियौँ, हाम्रो त हरेक ठाउँमा 6-6 वटा उम्मेदवार थियो र पनि हामीले सेटल गर्यौँ। तपाईँहरूको असन्तुष्टि नेता चाहिँ को हो अहिले? अहिलेसम्म भइसकेको स्थिति छैन, संसद दलको नेता नै चुन्न नसक्नु भनेको तपाईँहरूको कुरो नमिल्नु त हो नि। होइन, कुरा नमिलेर होइन, यहाँहरूले बुझ्नु, अब यहाँहरूलाई थाहा नै छ, मिडियामा आएको कुरा हो, बैठक डाकिएको थियो, संयोजकजी बिरामी हुनुभयो, अचानक उहाँलाई लिएर उपचारमा जानुपर्ने भयो, 1.5-2 महिनादेखि त्यसमै हामी अल्झेका छौँ, अहिले कुराकानी भइरहेको छ। मलाई लाग्छ यो महिनाको अन्तिम समयमा त्यो चुनिन्छ, सबै कुराहरू अगाडि बढ्छ। संविधान संशोधन गर्छु र गर्छौँ भनेर हस्ताक्षर गर्नुभयो तपाईँहरू जानुभयो होइन, एकचोटि हामीले सम्झ्यौँ भने पुष्पकमल दाहाल प्रधानमन्त्री हुने बेलामा पनि 3 बुँदे सहमति गर्नुभएको थियो, त्यसमा पनि संविधान संशोधन गर्ने भन्ने थियो। फेरि शेरबहादुर देउवा त्यही गठबन्धनको सरकार बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो, उहाँले पनि हस्ताक्षर गर्नु भयो होइन, तर संविधान संशोधन भएन, अन्तत शेरबहादुर देउवा नेतृत्वको सरकारले निर्णय त प्रस्तुत चाहिँ गर्यो र असफल भयो। असफल बनाउने नेकपा एमाले थियो त्यति बेला, आज ऊ नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको छ। उहाँहरूले गरिदिन्छु भनेको संविधान संशोधनको बुँदा पनि कुरा भएको छ कि खालि संविधान संशोधन गर्ने भने मोटो कुरा मात्रै भएको? अहिले यहाँले जुन भन्नुभयो नि संविधान संशोधन गर्ने कुरा मात्रै भएको छ, बुँदागत रूपमा संशोधन गरेर गर्ने भने होइन, संशोधन त हाम्रो मागलाई सम्बोधन गर्ने भन्ने कुरो त त्यसैमा आन्दोलनमा उठेका जुन माग र मुद्दा छन् त्यसलाई टेकेर आपसी सहमतिमा गर्ने भनेको छ। भनेपछि दुई पक्ष भएपछि त्यहाँ चाहिँ कतिमा चाहिँ सहमति हुने, केमा हुने भन्ने कुरो त वार्तामा जब बस्छ, अब चाहिँ टेक्निकल काम सुरु हुन्छ, अब कमिटी गठन हुन्छ, कमिटी गठन भएपछि वार्ता हुन्छ। खुल्ला ठ्याक्कै बुझिने गरी तपाईँले भन्नु पर्दा तपाईँले लेखेको मुद्दा, दुई मुद्दामा लेखेको त संविधानको यो प्रावधान संशोधन गर्ने भनेर त लेख्नु भएको छैन, तपाईँहरूले त लेख्नु भएको छ संविधान संशोधन गर्न सैद्धान्तिक सहमति र संघीय समाजवादी फोरम नेपाल सरकारमा जाने,
योभन्दा बढी कुरा त लेख्नु भएको छैन, त्यसको पेटबोली अरू केही थप छ र भने थप थप भनेको पेटबोली थप गर्नै परेन। जसरी अहिले भन्नुभयो नि हाम्रो नेताजीले जुन भन्नुभयो त्यो हिसाबले उहाँहरू पनि को पनि माग मुद्दा त्यही हो। कतिपय कुरा त अब संयुक्त रूपमा उहाँहरू पनि सामेल हुनुहोला सरकारमा, त्यसपछि हामी चाहिँ नि संयुक्त रूपमा यी सब कुरो नि हाम्रो पनि जब यो प्रवेश गर्छन् वार्ता कमिटी गठन हुन्छ त्यसपछि यस्ता कुराहरू पनि नि त्यो सबै बुझाएको वार्ता गर्न कमिटी गठन गर्ने भने तपाईँहरू त सरकारमा हुनुहुन्छ, तपाईँहरूले त आन्दोलनरत पक्षसँग वार्ता गर्नु होइन, सरकारमा भए पनि हाम्रो दलीय हिसाबले यी कुराहरू दलभित्र त्यो हुन्छ भएपछि त्यो संविधान संशोधन भन्ने कुरो त एकमुष्ट हिसाबले त आउँदैन। त्यहाँ चाहिँ नि अब राजपा पनि छ, राजपाको पनि मुद्दा त्यही हो, उहाँहरूसँग पनि वार्ता होला, चार बुँदेमा ल्याइ पुर्याउनु भएको थियो नि, त्यो एघार बुँदे खुम्चिएको सात बुँदे या चार बुँदे तिनै नै संशोधन गर्न वर्तमान सरकार तयार भएको हो त। संविधान यो र त्यो बुदा भनेर अहिले जुन छ नि सहमति चाहिँ संशोधन त उहाँले भने जस्तो तीन वर्षभित्रमा कानुन बनाउन सकिएन त्यो कारणले चाहिँ यो प्रावधानलाई चार वर्ष अथवा थप दुई वर्ष भनेर लैजाने संशोधन त तपाईँहरूको माग होइन होला, तपाईँहरूको माग त नागरिकताको विषय होला, निर्वाचन क्षेत्र परिवर्तन गर्ने कुरा होला, प्रदेशको सीमाको परिवर्तनको कुरा होला, तपाईँहरूको माग त जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गर्ने भन्ने होला, यी सब कुरा यी सबै कुरा यहाँले भन्नुभएकै कुराहरू जुन माग र मुद्दा उठेको आन्दोलनमा यी सब कुरा नै हुन्। यिनीहरू संशोधन गर्न अहिलेको सरकार तयार भयो तयार यिनीहरू संशोधन गरेर यसमा चाहिँ नि तयार भएको हो, त्यसले गर्दा बुदागत रूपमा कसरी आउने भन्ने कुरो अब विधेयक अब मैले कसरी पत्याउने। भीम रावल नेपाल कम्युनिस्ट पार्टी नेकपाको आजको दिनमा उहाँहरूको स्थायी समितिको सदस्य हुनुहुन्छ, तत्कालीन नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो, उप प्रधानमन्त्री हुनुहुन्थ्यो सरकारमा कुनै बेला। उहाँले हिजोका दिनमा राजपा र संघीय समाजवादी फोरम नेपालले राखेको एघार बुँदे सात बुँदे या चार बुँदे ती बुँदामा संविधान संशोधन हुन सक्दैन हुनै सक्दैन भन्नुभएको छ, अनि तपाईँहरूसँग चाहिँ कसरी हुन्छ भन्नु? अब यहाँले भन्नुभयो सार्वजनिक छ त्यो, युट्युबमा तपाईँ भीम रावलको संवाद विथ भीम रावल हेर्न सक्नुहुन्छ। भीम रावलजीको अब त्यो कुरो पनि मैले सम्झाएको छु र त्योभन्दा पनि कडा मैले अहिले जुन सत्ता सम्हालिराख्नु भएको छ केपी शर्मा ओलीज्यू हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू उहाँको कुरा पनि सम्झाएको छु। भीम रावल भन्दा पनि नि कडा त उहाँले बोल्नु भएको थियो, तर जनताभन्दा ठुलो कोही पनि छैन, जनताले अभिमत दिएर लहै यसरी जाऊ, जनताले त बढी अभिमत त उहाँलाई दिएछ हो, अभिमत बढी दिएको किन र कहाँ कसरी यदि सबै केलाउनु भयो भनेदेखि सहमति गरेर जाऊ, उहाँलाई बढी दिएको भए त अहिले उहाँलाई सहमति किन गर्नु पर्यो, उहाँसँग सुविधाजनक मत छ होइन, सहमति किन गर्नु पर्यो, अगाडि पनि नि जनतासँग उहाँले त पुरै दुई तिहाई नै मागेर आउनु भएको नि तर दुई तिहाई दिएन, खास गरेर मधेसमा जुन किसिमको उहाँको मत आयो, पार्टी त ठुलै थियो नि योभन्दा पहिलाको निर्वाचनमा कति मत आयो, निकै कम आयो तर आयो, हामी त त्यहाँ आउँदै आउँदैन पटक्कै भन्ने सोचेका थियौँ तर त्यहाँ पनि त्यो आयो, भनेपछि त्यसले हामीलाई पनि एउटा मोरल दबाब के पर्यो भनेदेखि मधेसका जनता एमालेलाई पनि निषेध गरेर जानु हुँदैन भनेर नि त्यो सन्देश दियो भनेपछि यो त सकारात्मक कुरो हो। हामी चाहिँ यो दलमा झगडा गर्ने बेलामा जनता चाहिँ दुई फ्याकमा भइसकेका छन्, यसमा विभिन्न नारा लगाउने देशै टुक्र्याउने भन्ने जस्ता कुराहरू पनि यस्ता सब प्रयोग गरेर फाटो ल्याउने भ्रम फैलाउने खेती भइरहेको ठाउँमा जनताले त्यसरी क्रिया अभिमत दिएपछि त्यो भावनालाई त कदर गर्नु पर्यो। केशवजी उहाँले अलिकति दुविधात्मक कुरा गर्नुभएको छ होइन, नेपाल कम्युनिस्ट पार्टी नेकपाका एउटा खालका नेताहरू कुनै हालतमा हिजो तपाईँहरूले संशोधनका लागि राखेका मागहरू सुन्ने चाहनुहुन्न, प्रधानमन्त्री केपी ओलीले एउटा समय थियो संविधान संशोधनको कमा फुल स्टप पनि परिवर्तन हुँदैन भन्नुहुन्थ्यो, आज संविधान संशोधन हुन्छ भन्नुभएको छ, स्वयं नेकपाका अध्यक्ष पुष्पकमल दाहालले संविधान संशोधनमा सहमति भइसक्यो भन्नुभएको छ, तर केमा सहमति भयो भन्नुभएको छैन। डाक्टर शिवजी यादवको कुरा मान्ने हो भने यी तपाईँले राखेकै मागमा संशोधन गर्न उहाँहरू तयार हो भन्नुभएको छ, अब विश्वास गर्ने आधार छ, विश्वास गर्ने आधारमा विश्वास भन्दा नि आश लाग्दो आधार के हो भने यहाँले भने जस्तै प्रधानमन्त्रीज्यू जो स्वयं संविधान संशोधन अहिले गर्नु हुँदैन भन्नुहुन्थ्यो उहाँ चाहिँ संविधान संशोधनको पक्षमा अहिले देखिनु भएको छ, त्यो एउटा आशलाग्दो विषय हो, त्यसकारणले त्यो विश्वसनीय वातावरण त्यसले सिर्जना गर्छ, जो हिजोसम्म जसको कारणले संशोधन हुन सकेन त्यो पक्ष नै र ती पात्र नै आज चाहिँ संविधान संशोधन गर्नुपर्छ भनेपछि त्यसले आशा र विश्वास बढाएको छ। सँगसँगै
अझै आशलाग्दो महत्त्वपूर्ण विषय के भयो भने जो माओवाद तत्कालीन माओवादीको अध्यक्ष र माओवादी पार्टीले नै संशोधन दर्ता गराएका थिए उहाँहरू अहिले चाहिँ नेकपासँग मिल्नुभयो एउटै दल भन्नुभयो एउटै दल भनेपछि जुन दलमा हाम्रो लागि नेगेटिभ एप्रोच थियो त्यो दलमा आधी दल त अब हाम्रो लागि बोल्ने भयो र उहाँको आधारमा त उहाँले त संशोधन पहिला नै ड्राफ्ट त्यहाँ ल्याइसक्नु भएको छ त्यसकारण उहाँले भन्ने गरेको विषयहरू के हो भन्ने उहाँले ल्याएको जुन पहिलाको संशोधनहरू ड्राफ्ट छ त्यो भाषाको बारेमा नागरिकताको बारेमा अनि के भन्छ उसको सीमाङ्कनको बारेमा पछिल्लो समय थिएन भाषा नागरिकता अनि राष्ट्रिय सभाको त्यो बनावटको बारेमा र खास गरेर धारा 274 बारेमा यो चारवटा विषय हो सीमाङ्कन पछि गर्ने भनेर दोस्रो संशोधन चाहिँ यो आएको हो संशोधित भएर आएको हो त्यसकारणले यो विषयहरू पहिला नै आइसकेको र यसमा हामी एउटा सहमति गरेर एउटा पोइन्टमा पुगिसकेको हुनाले हामी बिचमा एक प्रकारको सहमति भइसकेको भन्ने जो कुरा उहाँको छ त्यो त्यही कुरालाई इङ्गित गर्दछ। आशा पलाको चाहिँ नेकपा एमाले मात्रै हुँदा अप्ठ्यारो थियो अब नेकपा भन्दाखेरिमा त त्यहाँ तपाईँहरूको पहिचान पक्षधार भनौँ न आधी आधी म्याथमेटिकली भन्दाखेरि आधी पक्ष त पहिलादेखि नै थियो आधी पनि के भनौँ अब 48% कुरा गरौँ 48% पहिलादेखि नै थियो बाँकी चाहिँ 52 26% अब प्रधानमन्त्रीजीले बोलेपछि काउन्ट गर्नै पर्यो झन्डै 75% हाराहारीमा चाहिँ हाम्रो अब त्यहाँ नेकपा संशोधन त हुने नै भएछ त्यसो भए त तपाईँहरू यति सकारात्मक हुनुहुन्छ भने अब खटपट र चटपट गरिरहन किन पर्यो त होइन अब त्यो चाहिँ यहाँनिर अल्झिया छ अल्झिएको विषय के हो भने यहाँले अघि जे कुरा गर्नुभयो नि खास गरेर तत्कालीन एमाले जो अहिले नेकपामा छन् उहाँहरूमा चाहिँ विचलन देखिन्छ उहाँहरू अहिलेसम्म पनि डिटर्मिन्ड हुनु भएको छैन पूर्व एमालेहरूप्रति पूर्व एमालेहरू चाहिँ अहिलेसम्म पनि सबै अब प्रधानमन्त्रीजी स्वयं त सकारात्मक हुनुहुन्छ तर उहाँ पनि के विषयमा संशोधन गर्ने विषयमा भाषा र नागरिकताको बारेमा खालि कुरा गर्नुहुन्छ अनि अन्य पनि विषय छ अब राष्ट्रसभाको बारेमा पनि कुरा गर्नु पर्ला अब अहिले त अब डाइरेक्ट सीमाङ्कन हेरफेर गर्नलाई त पहिला धारा 274 गर्नुपर्नेछ त कमसेकम हाम्रो लागि अब बटम लाइन के हुन्छ भने योभन्दा अगाडि जो संशोधित प्रस्ताव जो तात्कालीन हो निर्णय प्रस्तुत गरिएको थियो त्यहाँबाट चाहिँ कुराकानी अगाडि बढाउँदाखेरि सहजता के हुन्छ भने संविधान फेरि अङ्कगणितको कुरा मात्रै हुँदैन एउटा पक्ष महत्त्वपूर्ण पार्टी नेपाली काङ्ग्रेस बाहिर छन् भोलि संशोधन ल्याउँदाखेरि नेपाली काङ्ग्रेसको पनि समर्थन चाहिन्छ यसकारणले चाहिन्छ कि योभन्दा अगाडि संविधान जारी गर्ने बेलामा 90% संविधान त बनाएकै हो त्योभन्दा बढी संख्या त अहिले पुग्दैन तर त्यो संविधानको अहिले स्थिति के छ भने त्यसमा असन्तोष छ त्यसलाई चेन्ज गर्नलाई सबै दलहरू सकारात्मक देखिन्छ त्यसकारणले यो संविधान संशोधनको विषय खालि अङ्कगणित नभएको विषय भएको हुनाले राजनीतिक समझदारीको लागि पनि त्यहाँबाट सुरु गर्दाखेरि राजभा पनि तयार हुने काङ्ग्रेस पनि तयार हुने फोरम पनि तयार हुने आधा नेकपा पनि तयार हुने आधा नेकपाले मात्रै यदि कम्प्रोमाइज गर्ने कुरा गर्यो भने ठ्याक्कै चाहिँ राष्ट्रिय राजनीतिकै एउटा राष्ट्रिय सहमतिकै विषय भनेर सजिलै गरी हुन सक्ने सम्भावना भएको डाक्टर साहब कहाँ हुन्छु डाक्टर साहब उहाँले जो चारवटा मुद्दा अब सीमा हेरफेरको विषयलाई त धारा 274 नचलाइकन त्यहाँ जानै सकिँदैन त्यो दोस्रो चरणमा गर्न सकिने कुरा हो भनेर जो प्रकारको लचकता देखाएको छ राज्यपालले या महासचिव केशव झाले त्यो उभिएर भन्दाखेरिमा अब राष्ट्रिय सभामा प्रतिनिधित्वको विषय त्यो पनि अर्को पटकलाई कार्यान्वयन हुने होला नागरिकताको विषय त्यो त खड्किएको प्रश्न भयो भाषाको विषय पनि त्यहाँनिर छ र धारा 274 होइन यो चारवटा विषय चाहिँ तपाईँहरूले सरकार र नेपाल कम्युनिस्ट पार्टीसँग खुलेर यो चारवटा विषयमा हाम्रो अडान यो भएन भने सरकारमा बस्दैनौँ भन्नुभएको छ यो त बटम लाइन हो यो बटम लाइन हो जुन दिनमा यो जुन दिनमा संविधान संशोधनमा यी एजेन्डाहरू समाहित हुँदैनन् त्यो दिनमा तपाईँहरू सरकारमा रहनुहुने छैन बटम लाइन भने त त्यही त हो बटम लाइन यो चाहिँ त बटम लाइन हो तर योभन्दा पनि वृहत त्यतिखेर त एउटा नि जसरी अहिले केशवजीले भन्नुभयो राष्ट्रिय सहमतिको वातावरण बन्ने बेला छ त्यसमा त काङ्ग्रेस पनि स्वयं सहमत भइ नै सकेको हो होइन यो मुद्दामा त काङ्ग्रेस त किन विमत होला र किनभने शेरबहादुर देउवा सरकारले आफैले लगाएको प्रस्ताव हो भनेपछि नि त्यो पनि भएको यदि त्यसमा त्यो सहमत भयो भनेदेखि त राष्ट्रिय राजनीतिको चाहिँ एउटा चाहिँ नि सहमतिको बाटो ढोका त्यहाँबाट खुल्छ भनेको पूर्व एमाले चाहिँ युटर्न गर्यो संविधान संशोधनको मुद्दामा त्यसलाई युटर्न मैले अघि युटर्न नभए त पुग्दैन त्यो त त्यो एमाले युटर्न होइन कि त्यसलाई जनताको दबाब पर्यो अब चाहिँ यो चाहिँ बेला तिमीहरूलाई हामीले दियौँ सहमति गरेर लग संविधान त जारी गर्यो सहमति गरेर लग भनेर एउटा चाहिँ जनताले दबाब दियो तर अहिले चाहिँ जटिल प्रश्न चाहिँ नि हिजोदेखि एउटा के खडा भएको छ भनेदेखि प्रचण्डजीले जुन कुरो उच्चारण गर्नुभयो
अब अहिलेको सहमतिमा यी सबै कुरोलाई समेटेर यसलाई भास्ट बृहत बनाउन थाल्यो भनेदेखि त्यहाँबाट फेरि केही कुराहरू नि राष्ट्रिय सहमतिको बाटो जुन छ नि त्यहाँ चाहिँ नि जसरी वा केशवजीले भन्नुभयो 90% जारी गरेको संविधान त यहाँ त्यस्तो भएन भनेपछि अब त हामी 75% टेक्निकली गर्न सक्छौँ तर यो 75% के शासकीय स्वरूपको कुरो जुन उहाँले हिजो उठाइदिनु भयो त्यो चाहिँ अहिले लगेपछि तपाईँको आशंका भनेको त्यहाँ यही मेसोमा तपाईँहरूको माग सम्बोधन गर्ने मेसोमा उहाँहरू त पहिलेदेखि त्यसमा हुनुहुन्थ्यो होइन प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति को जो मुद्दा उहाँले थपिदिनुभयो हुन त नेकपा एमाले पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा थियो होइन संविधान लेख्दा मात्रै फरक भयो हो भने पछाडि अब संशोधनका मुद्दा एक पछाडि अर्को थपिँदै जाँदा नहुने हो कि भन्ने चिन्ता होइन त्यो टेक्निकली हुने हो मुद्दा हाम्रो पनि हो प्रत्यक्ष राष्ट्रपति प्रणाली तर कसरी भनेदेखि यी सब कुरो जुन यस्ता मूल कुरा हुन् मूल पिलरहरू हुन् यस्ताहरू चाहिँ नि राष्ट्रिय सहमतिबाट सर्वसम्मत हिसाबले जानुपर्छ होइन त्यसलाई अलिक स्पष्ट हुने गरी भन्नु न डाक्टर साहब तपाईँको भनाइ चाहिँ तपाईँहरूको मागसँग सम्बन्धित रहेर संविधान संशोधन पहिला गरौं हजुर त्यस पछाडि राष्ट्रिय राजनीतिको कुरा उठेको शासकीय स्वरूप कस्तो हुने अर्थात प्रदेशको सीमा परिवर्तन गर्ने हो भने त्यो विषय कसरी गर्ने भन्ने चाहिँ पछि गरौं सीमा परिवर्तन त पहिल्यै गर्नु पर्थ्यो त्यो हाम्रो मूल मुद्दा नै हो तर त्यो पनि त संविधानकै प्रावधानबाट प्रावधान अप्ठ्यारो भएकोले हो त्यसलाई गर्दै त्यसमा चाहिँ जाने हो त्यो चाहिँ त्यति अप्ठ्यारो त्यो त गर्नै पर्ने चिज हो शासकीय स्वरूप पनि गर्नुपर्छ भन्ने हाम्रो माग हो हाम्रो चाहिँ मेनिफेस्टोमै लेखेको हो यसरी गर्दा राम्रो हुन्छ तर अहिले त्यसमा चाहिँ मूल प्रतिपक्ष जुन छ काङ्ग्रेस त्यसको पूर्ण असहमति छ किनभने ऊ त प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री मान्दै मान्दै मान्दैन भनेपछि यस्ता कुरोलाई जुन किसिमले हिजो उठान भयो मलाई अलिकति चिसो पसेको छ तपाईँलाई के लाग्छ प्रचण्डको यो अभिव्यक्ति चाहिँ सहमति कानून गराउन र संविधान संशोधन गर्न र संशोधन गर्ने मेसोमा यसलाई सकारात्मक कोणबाट हेर्दै पनि हुन्छ अरे होइन यो मुद्दा पनि गरिहालौँ भन्ने हो कि यसलाई उहाँले भने जस्तै अब कतै दालमा कुचकाल आए भन्ने पो हो कि यसले अप्ठ्यारो सिर्जना गर्छ यसले दुई ठाउँमा अब एउटा त कानुनी जटिलता के सिर्जना हुन्छ कि शासकीय स्वरूप भन्न बित्तिकै अब शासकीय स्वरूपसँग जोडिएको विषय निर्वाचन प्रणाली हुन्छ प्रत्यक्ष कार्यकारी गर्न बित्तिकै शासकीय स्वरूपमा अब पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा होला तपाईँले संविधानमा संशोधन गर्नु होला निर्वाचन सम्बन्धित सबै जति शासकीय स्वरूपको सबै पोर्सन चाहिँ टच गर्नुपर्ने हुन्छ ती सबै कुरालाई टच गर्दै जाँदाखेरि राष्ट्रिय सभामा पनि त्यसले छुन्छ यी सबै कुराहरूलाई छुँदै हामी अगाडि बढ्दाखेरि अहिलेको जो परिस्थिति छ संविधानको पुनर्लेखन जस्तो पो हुने पुनर्लेखन मात्रै पुनर्लेखन त हुने नै भयो र त्यो गरिसकेपछि त तत्काल यो सरकार त रहिरहनुको अर्थै रहँदैन अब त नयाँ परिस्थितिमा जानु पर्यो नैतिक बन्धन हुन्छ भर्खर यो चुनाव भएर सकिया छैन भर्खर तुरुन्तै त्यो गर्दाखेरि कानुनी अप्ठ्यारोहरू पनि सिर्जना हुन्छ भनेपछि यो नगर्नका लागि यो मत थपिँदैछ गर्ने विषयमा तपाईँले विश्वास गरेको पुष्पकमल दाहालजी त झन् अप्ठ्यारोको त्यो हो त्यो अप्ठ्यारो मात्रै होइन त्यस्तो परिस्थिति आउँदैन र उनीहरू यसकारण पनि जाँदैनन् कि त्यो आउन बित्तिकै राष्ट्रव्यापी आन्दोलन सुरु हुन्छ काङ्ग्रेसको त्यो मत उहाँले शान्त तलाउमा त्यो ढुङ्गा किन फाल्नुभयो त अब त्यही उहाँको अहिले षड्यन्त्र चाहिँ देख्नुहुन्न एकदम षड्यन्त्र त के देख्यो भने सोझो कुरा सोझो तरिकाले सोचेको हो भने यही लटमा गरिहालौँ भन्ने गरी सोच्नु भयो जस्तो लाग्यो तर यो गहिरिएर सोच्नु भएन गहिरिएर सोचेको भए यस्तो अभिव्यक्ति आउँथेन किनकि यसले तत्काल चाहिँ कानुनी जटिलताहरू ल्याउँछ र हिजो उहाँको अभिव्यक्तिहरू एकदम गैर जिम्मेवार जस्तै देखिएको छ एउटा मुलुकको पूर्व प्रधानमन्त्री भइसकेका व्यक्ति होइन अहिले त सत्तारूढ घटक मात्रै पनि यो त दलीय व्यवस्था मात्रै होइन नि सरकार त हिजो उहाँले पोखरामा के बोलिदिनु भयो भने कि दुई नम्बर प्रदेश टुक्रिँदै थियो छुट्याउन खोज्दै थिए ठूलो षड्यन्त्र भएको थियो हामीले फोरमलाई ल्याएर बच्यायौँ मानव फोरमले टुक्र्याउन लाए जस्तो फोरमलाई ल्याएर बच्यायौँ भनेर उहाँले फोरम र राजपा मिल्यो भने टुक्र्याएर लान्छ कस्तो यो भन्नाले कस्तो गैर जिम्मेवार अभिव्यक्ति हो मानव यो मानव उहाँ नै यो देशको सबभन्दा ठुलो राष्ट्रभक्त देशभक्त दुई नम्बर प्रदेशका जनता त एकदम त्यो देशद्रोही जस्तो उहाँले कुरा गरिदिनु भयो त्यस कारण हिजोको जति उहाँको अभिव्यक्तिहरू आएको छ त्यो हचुवाको भरमा आएको अभिव्यक्तिहरू हो गैर जिम्मेवार पूर्ण अभिव्यक्तिहरू छ त्यसले चाहिँ दिगो समाधान भन्दा पनि जहाँ जे खालको मास देख्यो त्यही किसिमको पब्लिसिटी गेन गर्न बोलेको जस्तै एकदम हल्का विश्लेषण लाग्यो त्यसलाई त्यस्तो हुन्छ कि क्या हो तपाईँहरू दुईटा पनि बडो आशा लाग्दा नेताहरू हो होइन अझ उमेर र समय बाँकीको हिसाबले त अझै धेरै सम्भावना छ केशव झाको होइन तर
मान्छेको संख्या बढ्दै जाँदा नेताहरूको चाहिँ शब्द फुस्किँदै जाने र उत्तेजनाले होइन म कतातिर बोल्दैछु भन्ने थाहै नहुने हुन्छ कि क्या हो। त्यस कारणले जो जिम्मेवार र ठुलो नेता छ उसले होमवर्क गरेर बोल्नुपर्छ, लेखेर लानुपर्छ। लेखेको धेरै किन बोल्नु पर्यो? अमेरिकाको राष्ट्रपतिलाई लेखेर लाँदा नि उल्टो पर्दो रहेछ केही पर्दो। त्यो मान्छेले पूर्व प्रधानमन्त्रीको त त्यस्तो देखिया होइन, अब यस्तो हुन्छ, अब हो देखिया थियो यहाँले भनेको कुरा मैले माने, तर के हुन्छ भने प्र्याक्टिस बचाउनु पर्यो। जो महत्त्वपूर्ण व्यक्ति हो, जिम्मेवार व्यक्ति हो, तपाईँ एकदम थोरै बोल्नुहोस्। अमेरिकाको राष्ट्रपतिलाई 15 मिनट भन्दा बढी बोल्नु पर्दैन, दुनियाँ आँख्या छ। अनि हाम्रो देशको प्रधानमन्त्रीलाई घन्टौँ बोल्नुपर्ने अथवा प्रधानमन्त्रीका नेक्स्ट प्रधानमन्त्रीहरूलाई घन्टौँ बोल्नुपर्ने कुनै त्यस्तो कारण छैन। थोरै बोल्नुहोस्, थोरै बोल्नुभयो भने तपाईँको विश्वसनीयता कायम रहन्छ। यसकारण बिग्रिँदै पनि थोरै बिग्रिन्छ र फेरि जनताको विश्वास बनिरहन्छ। नभए यही धेरै बोली बोली जथाभावी बोली बोली आम समाजमा नेताको प्रति कस्तो धारणा छ? त्यही तपाईँ नेता भन्नुहोस् मान्छेले फटाहा सम्झिन्छ। त्यही प्रश्न दोहोऱ्याउने भए डाक्टर साहब, तपाईँहरूलाई सत्तामा ल्याएपछि दुई नम्बर विखण्डनबाट जोगियो अथवा मुलुकबाटै छुट्टिनबाट जोगियो, तपाईँहरू त ठुलो चिज रहेछ होइन? देशै टुक्रिनबाट जोगाउने तपाईँहरूलाई त सलाम गर्नु पऱ्यो नि। किन अब यसमा चाहिँ नि अब यहाँले नि जुन भन्नुभयो केशवजीले धेरै कुरा सत्य भन्नुभयो, त्यस्तो ठुलो नेताको मुखबाट त्यस्ता शब्दहरू जहाँ बोल्नु हुँदैन थियो। तर मलाई जहाँसम्म लाग्छ उहाँ अलिकति जुन किसिमले लामो पर्खाइ पछि यो पुरा भयो र शासकीय स्वरूपको कुरा गर्नुभयो पहिलो अझ त उहाँले के भन्नुभएको छ भने यो त हामीले पहिले संविधान सभामा गरि नै सकेका थियौँ, गणितीय हिसाबले दोस्रो संविधान सभामा अलिकति अप्ठ्यारो पर हामी चाहिँ नि त्यो साल जेठको कुरा गर्नुभएको हो। भनेपछि मलाई के लाग्यो भनेदेखि उहाँ चाहिँ अब यो दुई तिहाई जुन भयो उहाँ चाहिँ हौसिनी भयो, अभिव्यक्ति दिनु हो, अभिव्यक्ति दिनुभयो, यो चाहिँ नि हतारको अभिव्यक्ति हो। किनभनेदेखि उहाँ त पार्टीको अध्यक्ष त सत्तारूढको एउटा दुई मध्ये एउटा त हुनुहुन्छ, तर प्रधानमन्त्री त हुनुहुन्न नि उहाँ अहिले वर्तमान। यो अगाडि बढाउने जिम्मा त सरकारको प्रधानमन्त्रीको छ, त्यसले गर्दा अलिकति यसले मेच्युरिटी पाइसकेपछि यो कुरो बाहिर आए ठिक हुन्थ्यो। यसमा चाहिँ मैले के एउटा गन्ध देखेको छु भने उहाँ नितान्त दलीय स्वार्थले हामी बीचमा, राजपा र हाम्रो बीचमा मतभिन्नता ल्याउनलाई, तरङ्गित गर्नलाई उहाँले चाहिँ नि एउटा ढुङ्गा फाल्नु भएको हो। यसबाट हामी तरङ्गित हुनेवाला छैनौँ र खास गरेर जुन जसरी दुई नम्बर प्रदेशका जनतालाई उहाँले भन्नुभएको छ, यिनके दुई नम्बर प्रदेश भनेपछि जनता तरङ्गित भयो, त्यो जनता चाहिँ तरङ्गित हुनेवाला छैन, त्यहाँ चाहिँ हामी एक ढिक्का भएर 5 वर्ष चलाउँछौँ। त्यही जाँदै थिएँ म। एक दिन अगाडि नेपाल कम्युनिस्ट पार्टी प्रदेश नम्बर 2 को मुख्यमन्त्रीलाई दिएको समर्थन फिर्ता लिन्छ, अर्को दिन संघीय सरकारमा त्यही मुख्यमन्त्री जुन दलबाट प्रतिनिधित्व गर्नुहुन्छ लालबाबु राउत उहाँकै पार्टी केन्द्रीय सरकारमा सहभागी हुने, दुई बुँदे सहमति गर्छ। के नौटङ्की हो यो या राजनीतिमा यस्तो हुन्छ? होइन, राजनीतिमा यस्तो हुन्छ, प्रदेशको सरकार एउटा छ, केन्द्रको सरकार अर्को छ, दुईटै संवैधानिक हिसाबले आफ्ना आफ्ना जिम्मामा छन्। होइन, मन त हुन्छ नि, किन लालबाबु राउतको ठाउँमा बसेर सोच्छु त एकपटक, लालबाबु तपाईँको मित्र हो नि, उहाँको ठाउँमा बसेर सोच्नुहोस् त। आज मलाई दिएको समर्थन यो पार्टी फिर्ता लिन्छ होइन, एकजना स्वतन्त्र रहिदिएका कारणले गर्दा सभामुखको मत भने त निर्णायक मत मात्रै हो होइन, एकजना तपाईँको पार्टीमा जानुभयो क्या अरे, एकजना चाहिँ अर्को दलको, अब स्वतन्त्र त हुनुभयो नि, त्यति दुई मतको फरक छ। अनि त्यो बेलामा कसैले खुट्टा छोडिदियो भने फेरि अब म मधेसका जनताप्रति अथाह सम्मान गर्छु, कतिपय नेताप्रति पनि सम्मान छ, तर विगतको आरोप चाहिँ मधेसका नेताहरूको अस्थिर भन्ने, लोभी भन्ने, पदका लागि पार्टी नै त्याग गरिदिने, फ्लोर क्रस गरिदिने भन्ने छ। त्यस्तो ठाउँमा त्यस्तो मत भएको ठाउँमा समर्थन फिर्ता भएको छ अनि त्यसलाई मतलब नगरिकन तपाईँको पार्टी चाहिँ सरकारमा जाने, केन्द्रीय सरकारमा जाने निर्णय गर्छ, त्यो मुख्यमन्त्रीलाई कति दुख्या होला? होइन, मुख्यमन्त्रीलाई उहाँलाई एउटा मानेमा चाहिँ चित्त के दुखेको छ भने उहाँ त दलको उपाध्यक्षै हुनुहुन्छ, केन्द्रीयमा पनि एज ए उपाध्यक्ष उहाँ निर्णयहरूमा बस्नुहुन्छ, बस्नु पर्थ्यो, त्यो निर्णयमा त कसरी बस्नु? होइन, उहाँ जनकपुरमा हुनुहुन्थ्यो। होइन होइन, यस्ता निर्णयहरूमा उहाँ सरकारमा सामेल हुने निर्णयमा जनकपुरमा भए पनि जहाँ भए पनि उहाँ चाहिँ नि पार्टीको निर्णय टेलिफोनबाट सहमति लिने सहमति हुन्छ, आउनु पनि उहाँ चाहिँ नि आउनुहुन्छ। तर उहाँमाथि विश्वासको मत फिर्ता लिएको दिनमा र तपाईँहरूले यहाँ निर्णय गरेको दिनमा कम्तीमा पनि उहाँसँग मेरो अनौपचारिक कुराकानी भएको छ, उहाँ काठमाडौँ हुनुहुन्नथ्यो। काठमाडौँ हुनुहुन्थेन भनेदेखि उहाँसँग सहमति नि सरकारमा सामेल हुने हुन सक्ने भन्ने निर्णय भइसकेका थियो र त्यहाँको जुन छ
यही कुरो सामेल हुनलाई अलि सहज वातावरण बनोस्, दुई नम्बरका जनतामा पनि यसका चाहिँ प्रभाव राम्रो परुन् भनेर त्यहाँका जुन गठबन्धन छ त्यो सरकार राजपर हाम्रो तिनीहरूलाई पनि एउटा चाहिँ नि सकारात्मक त्यो जाओस् भनेर उहाँहरूले यो केन्द्रको सरकारको लागि सहजताको लागि उहाँहरूले त्यहाँ समर्थन गर्नुभएको हो। तर त्यहाँ मोदीजीको भिजिटको बेलामा जुन किसिमको अस्थानीय एउटा बात बन्यो र त्यसमा जुन किसिमको मुख्यमन्त्रीको अभिव्यक्ति नै विवादित भयो नि, विवादित हिसाबले त्यो कुरो उठाइयो भयो भने त म भन्दिनँ, त्यसलाई जुन किसिमले यो नेकपा एमाले त्यसरी उठाए त्यो उठाएको अभिव्यक्तिप्रति एउटा राजनीतिक स्वार्थको लागि उहाँहरूले फिर्ता लिइदिनुभयो। टेक्निकल काम उहाँले सरकार बनाउनु भएको थियो, तर तपाईँहरू कस्तो अचानकमा हुनुहुन्छ, त्यसलाई चाहिँ नि उहाँले समर्थन फिर्ता लिनु भएको छ, तपाईँहरू केन्द्रीय सरकारमा एक्लै जानु भएको छ त्यो बेलामा, अब हामी किन एउटा नैतिक बन्धनमा बसिरहने भनेर राजपाले खुट्टा झिक्दियो भने त दुई नम्बरमा तपाईँहरूको सरकार ढलेन। होइन, यहाँले जुन भन्नुभएको छ नि त्यो हुनै सक्दैन, राजपा हुन सक्छ कि सक्दैन, एकचोटि म राजपाका किन हुँदैन, जनताले चाहिँ म्यान्डेट दिएछ दुवै सँगै जाऊ, त्यसले गर्दा त्यो सँगै जानु त तपाईँहरूले छोड्नु भयो नि त, होइन होइन हामीले छोडेको सक्छ कि सक्दैन केशवजी। अब अहिलेको स्थिति हेर्दाखेरि अब एउटा कुरा सत्य त के हो, राजनीति त जे पनि हुन सक्छ, उहाँले एकदम राजनीतिमा जे पनि सम्भव छ, सम्भावना जे पनि हुन्छ, तर अहिले स्थिति कस्तो भयो भन्ने आम मधेसी जनताको त्यहाँको च्वाइस नै के भयो भने राजपा र फोरमलाई म्यान्डेट नै यस प्रकारले दियो कि दुवै पार्टी मिलेर सरकार चलाउनु भन्ने म्यान्डेट, उहाँहरू तपाईँ छ, अब हामीहरू त सँगै अगाडि बढ्या हो एक ठाउँको लागि, अब केन्द्रीय जो हाम्रो समीकरण थियो त्यसमा पछिल्लो समय तालमेल गरेर अगाडि बढ्न सकिएन, प्रदेशमा हाम्रो तालमेल छँदैछ, हाम्रो तर्फबाट राजपाको तर्फबाट त्यहाँ चाहिँ असहयोग हुँदैन, उहाँहरूले नै राजपालाई अब त्यो घचाटेर निकालिदिनुभयो भन्ने त्यसको जिम्मेवारी उहाँहरूले लिएर आम जनतामा जानुपर्ला, तर राजपा चाहिँ आम मधेसी जनताको भावनाको विरुद्धमा गएर त्यहाँ राजपा आफ्नो अहिले डाक्टर साहबले त्यसलाई पुष्टि गर्नुहोला या खण्डन गर्नुहोला, मुख्यमन्त्री लालबाबु राउतको अभिव्यक्तिप्रति संघीय सरकारका प्रधानमन्त्री निकै बेखुस भएको कारणले सम्भवतः उहाँलाई फिर्ता बोलाउने निर्णयसम्म पनि गर्न सकिन्छ भन्नेसम्मका कुरा बाहिर आइरहँदा यी सबै घटना घट्यो मानौ नघटोस् घट्यो भने अनि तपाईँहरू चुप लागेर बस्नुहुन्छ? होइन, चुप लागेर बस्ने भन्दा पनि हाम्रो समर्थन रहिरहन्छ, त्यसकारण उहाँले चाहेर यहाँबाट केही खासै फरक नपर्ला पहिरो कुरा त्यस्तो उहाँले गर्ने, उपेन्द्रजीले चाहनुभयो भने त हुन्छ नि, उहाँलाई त स्वतन्त्रता छ, फोरमले नै त्यस्तो प्रकारको कदम उठायो भन्ने त्यसमा त हाम्रो दोष पनि हुँदैन र हामीले भन्नु पनि केही रहँदैन, तर तपाईँहरू अन्तिम समयसम्म हाम्रो तर्फबाट चाहिँ हामी ब्याक हुँदैनौँ, अब उहाँहरूको तर्फबाट के गर्ने भन्ने उहाँहरूको हातमा छ, किनभने हामी त्यहाँको आम जनताको भावनासँग खेलवाड गर्ने सोचमा छैनौँ। मुख्यमन्त्री परिवर्तनसम्मको कुरा पनि उठ्या हो, हुँदै होइन, मुख्यमन्त्री परिवर्तनको कुरा उठ्यो सोचेर भन्नुभयो नि, होइन हुँदै भन्न लाग्दा लाग्दै होइन भाउ, हुँदै होइन, मुख्यमन्त्री परिवर्तनको कुरै छैन, तर यहाँले जुन भन्नुभयो नि मुख्यमन्त्री मन्त्री चयन को गर्ने भन्ने पार्टीको कुरो हो, केही सञ्चार माध्यमले त प्रदेश नम्बर दुईमा अब यो सबै चिजलाई हामीले सत्य मान्नु पनि भएन, त्यसलाई प्रमाणको रूपमा बोल्नु पनि भएन, नेकपा एमाले संसदीय दलका नेता सत्यनारायण मण्डललाई अब मुख्यमन्त्री बनाउने भनेर पनि लेखिदिए नि त, अब हामीले एउटा उखान छ नि गाउँघरतिर, होइन हावा नचली पात हल्लिँदैन भनेर बुझ्ने हो भने त काहीँ न काहीँ सम्भाव भारै छ भन्ने बुझ्नु पर्यो नि त। होइन, बिल्कुलै होइन, यो कुरोमा तपाईँ विश्वस्त हुनुहोस्, हामी पटक पटक आजको यही कार्यक्रम मार्फत चाहिँ नि जनताको कुरो किन दोहोऱ्याइरहेका छौँ भनेदेखि अन्त सबै ठाउँमा जनताले राष्ट्रिय राजनीतिको लागि एउटा दिएको छ, तर दुई नम्बर प्रदेशमा खास गरेर एकदमै तौलिकन राजपा र हामीलाई यस्तो अभिमत दिएको छ कि एकमतले बिग्रिन्छ, त्यसले गर्दा तिमीहरू चाहिँ नि कुनै पनि हालतमा छुट्टिनु नसँगै मिलेर जानुपर्छ। हस् तपाईँ दुवैजनालाई धन्यवाद, हस् त धन्यवाद। पावर भ्युजमा आज हामीसँग खास गरी संघीय समाजवादी फोरम नेपाल सरकारमा प्रवेश गरिसके पछाडि राजपा र संघीय समाजवादी फोरम नेपाल बीचको सम्बन्ध, संविधान संशोधनको सम्भावना, प्रदेश दुईको सरकारको भावी जीवन, यी विषयमा कुराकानीमा हुनुहुन्थ्यो।